यति बेला गेम सुरु हुन गइरहेको छ। खाता खोल्न सफल 1-0। एक बराबर। दुई बराबर। अहिले सुरु भइरहेको खेल भङ्गारा वर्सेस दुर्लुङ। त्यसैगरी अङ्क नतिजा रहेको छ दुर्लुङ 3 भङ्गारा 2। अहिले बल भङ्गारा तर्फ नम्बर बराबर 3 बराबर। भङ्गाराको तर्फबाट जर्सी नम्बर 3 को सर्भिस। दुर्लुङले भाइले यतै हान्दै रहेछ। नम्बर थप्न सफल दुर्लुङ। यति बेला नम्बर रहेको छ 4-3। अत्यन्तै राम्रो स्पाइड। अत्यन्तै राम्रो ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल दुर्लुङ। नम्बर रहेको छ 6-3। चार 6। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 9 को तर्फबाट, जसको फाइदा दुर्लुङलाई। नम्बर रहेको छ 7-4। भङ्गारा 4।
यसको नतिजा भँगरा 8 दुर्लुङ 10 9 11 Ôi. 10 11 स्कोर चाहिँ 11 बराबर राम्रो थियो बिहान त राम्रो थियो हिजोको नि खिचेको हिजोको पुरा गेम हो कि आजको खिचिएन नि चाँडै रिसिभ उठ्न दुर्लुङ 14 दुर्लुङ 11 नम्बर रहेको छ 14 11 अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 5 को खेलाडीबाट जसको फाइदा बङ्गरालाई नम्बर रहेको छ 12 बल आउट जसको फाइदा भँगरालाई नम्बर रहेको छ 13 14 अङ्क रहेको छ 14 बराबर अत्यन्तै राम्रो टाउकोमा लाग्यो है चेक जाँदाखेरि तर्फबाट पहिलो टेक्निकल टाइम आउट स्कोर रहेको छ भँगरा 15 दुर्लुङ 14 15 14 एक नम्बर घोडा चढेको छ भँगरा यति बेला फेरि पनि 2 नम्बर घोडा चढेको छ भँगरा यति बेला जर्सी नम्बर 5 का खेलाडी उत्कृष्ट खेलाडी हुन् भँगराका उहाँको खेल एकदमै राम्रो छ निरन्तर अङ्क थप्दै भँगरा 17 दुर्लुङ 14 फेरि पनि नम्बर थप्न सफल भँगरा नम्बर रहेको छ 17 14 कडा सर्भिस
अत्यन्तै राम्रो ब्लक गर्दै अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 7 को तर्फबाट जसको फाइदा दुर्लुङलाई नम्बर रहेको छ 15-17। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडीबाट 18 दुर्लुङ 15 जसको फाइदा भँगरालाई नम्बर रहेको छ 18-15। अत्यन्तै राम्रो स्पाइक गर्दै फेरि पनि जर्सी नम्बर 1 का खेलाडीबाट जसको फाइदा भँगरालाई नम्बर रहेको छ 19-15। जर्सी नम्बर 6 सर्भिसमा यति बेला अंक रहेको छ दुर्लुङ 16 भँगरा 19 16-19। यता खाली छ है खाली अत्यन्तै राम्रो ब्लक थियो फेरि पनि नम्बर थप्न सफल दुर्लुङ नम्बर रहेको छ 17-19। अत्यन्तै राम्रो स्पाइक गर्दै बल आउट भएको छ जसको फाइदा भँगरालाई नम्बर रहेको छ 20-17। अत्यन्तै राम्रो मिड टचको सङ्केत जसको फाइदा दुर्लुङलाई नम्बर रहेको छ 18-20। फेरि पनि नम्बर थप्न सफल दुर्लुङ 19 भँगरा 20 19-20। अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक भएको छ। बलको नो क्रसको सङ्केत जसको भँगरालाई नम्बर रहेको छ 21-19। जर्सी नम्बर 1 का खेलाडीको सर्भिस बल आउट हुन पुगेको छ जसको फाइदा भँगरालाई नम्बर रहेको छ 22-19। अत्यन्तै राम्रो स्पाइक गर्दै दुर्लुङ 20 भँगरा 22 दुर्लुङ 20 भँगरा 22। दुर्लुङ 21 भँगरा 22 21-22। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडीबाट जसको फाइदा भँगरालाई नम्बर रहेको छ 23-21। भँगरा 23 दुर्लुङ 21। अत्यन्तै राम्रो ब्लक
अत्यन्तै राम्रो ब्लक गर्दै यति बेला दुर्लुङ नम्बर थप्न सफल 22-23 निकै राम्रो निकै रोचक खेल भइरहेको छ यति बेला अत्यन्तै राम्रो ब्लक अत्यन्तै राम्रो उत्कृष्ट स्पाइक गर्दै बराबर नम्बर थप्न सफल दुर्लुङ नम्बर रहेको छ 23 बराबर अत्यन्तै राम्रो फिसिङ गर्दै भगरा नम्बर थप्न सफल 24 दुर्लुङ भगरा नम्बर रहेको छ 23 24-23 होइन हजुर रेडी गर्दैछु भिडियो जानु न हजुर हजुर रातभरि नसुतिकन बनाइदिएको नि अङ्क दुर्लुङ तर्फ दुर्लुङ 24 भगरा 24 बराबर चान्स बल हान भाइ स्याबास उत्कृष्ट स्पाइक सँगसँगै भगराले नम्बर थप्न सफल 25-24 ढाडेले गेम अफ 24 का 26 अङ्कले पहिलो सेट भगराले आफ्नो हात पार्न सफल भएका छन् भने अब दोस्रो सेट अब यो पछिको खेल क्वार्टर फाइनल खेल सुरु हुनेछ आयोजकका खेल संयोजक जगदीश खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला यति बेला दोस्रो सेट सुरु भएको छ खाता खोल्न सफल भगरा हेलो सर अहिलेसम्मको स्कोर 1 बराबर हेलो हेलो दुई बराबर केमा बिजी हो र त्यति भाँति दुईटै नम्बरमा फर्न हाम्रो नि काम पर्छ कि कहिले काहीँ के हो र अनि त्यो एउटा नम्बरमा रिचार्ज हाल्दै
म भन्छु ल त्यो तल कम्प्युटरमा गएर हेर नम्बर टिप्यो क्या अंक नतिजा भँगरा 4 दुर्लुङ 2 हेलो अत्यन्तै राम्रो यसपछिको खेल देउपुर भर्सेस डाँडाखर कवि चुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला 98 63 52 51 63 52 51 66 छ भनेको 66 त्यति हो नम्बर पुगेन यसको नतिजा भँगरा 5 दुर्लुङ 3 50 रुपियाँ हालिदेऊ त छिटो नमस्तेको डाडे अत्यन्तै राम्रो स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल भँगरा 6-4 अत्यन्तै राम्रो स्पाइक गर्दै जर्सी नम्बर 1 का खेलाडीबाट नम्बर थप्न सफल भँगरा नम्बर रहेको छ 8-4 4 नम्बरको अग्रता भँगरा यति बेला अत्यन्तै राम्रो फिसिङ गर्दै नम्बर थप्न सफल दुर्लुङ 5 भँगरा 8 5-8 फेरि पनि अंक दुर्लुङलाई दुर्लुङ 6 भँगरा 8 अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडीबाट जसको फाइदा भँगरालाई नम्बर रहेको छ 9-6 अत्यन्तै राम्रो स्पाइक गर्दै यति बेला अंक नतिजा रहेको छ भँगरा 10 दुर्लुङ 6 4 नम्बरले लिड गरिरहेको छ भँगराले एघार 6-5 नम्बरको अग्रता यति बेला भँगरा नम्बर 11 छ
नम्बर थप्न सफल दुर्लुङ 7 दुर्लुङ 7-11 भँगरा 11 दुर्लुङ 9 भँगरा 11 9-11 भेट्यो अत्यन्तै राम्रो डिफेन्स गर्दै यति बेला अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 7 का दुर्लुङ 10 भँगरा मोटे 11 खेलाडीबाट नम्बर रहेको छ 10-11 अब्बा मारे है फिसिङ बल कट्न सकेन जसको फाइदा दुर्लुङलाई हजुर उता नलैजानु न सर मलाई चाहिन्छ क्या यति बेला नम्बर रहेको छ 12-11 12 बराबर कुन मलम हो भनेर तल फोन हानेको मलम त लियो मैले हैन एकदम च्याप्प जोडी निकाले अरे बिरोसिन हो कि के लेखेको छ हो हजुरले भन्ने बेलुका ल्याउँछ है अब यस यहाँ भिडन्त छ एकछिन हेर भिडन्त 13 बराबर स्कोर 13 बराबर कहाँ छ ल बेलुका ल्याउँछ अत्यन्तै राम्रो पिच यति बेला दुर्लुङ घोडा चढेको छ 1 नम्बर रहेको छ 14-13 अत्यन्तै राम्रो बल नेट टचको सङ्केत दुर्लुङ 15 2 नम्बर घोडा चढेको छ 15-13 16-13 अत्यन्तै राम्रो फिसिङ गर्दै नम्बर थप्न सफल भँगरा 14-16 भँगरा 15 दुर्लुङ 16 15-16 15
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 7 का खेलाडीबाट जसको फाइदा दुर्लुङलाई। नम्बर रहेको छ 17-15। अत्यन्तै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ। नम्बर थप्न सफल भङ्गरा। 16 नम्बर रहेको छ 16-17। 17 फेरि क्यामेरातिर नहानौँ न यार। ठिक छ ठिक छ। अत्यन्तै राम्रो दुखिहाल्यो। यति बेला नम्बर रहेको छ 19-16। यो दोस्रो सेट चलिरहेको छ। नम्बर स्कोर रहेको छ यति बेला 19-16। अत्यन्तै राम्रो पेसिङ जसको फाइदा भङ्गरालाई। नम्बर रहेको छ 17-19। 2 नम्बरको फरक छ जम्मा। चान्स बल अब 1 नम्बरले मार्यो है। अत्यन्तै राम्रो फिसिङ। 18 दुर्लुङ 19। 18-19 भेट्यो। अत्यन्तै राम्रो स्पाइक सँगसँगै नम्बर थप्न सफल दुर्लुङ। नम्बर रहेको छ 20-18। जर्सी नम्बर 9 सर्भिसमा यति बेला। अत्यन्तै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल भङ्गरा। नम्बर रहेको छ 19-20। अत्यन्तै राम्रो घम्साघम्सी खेल भइरहेको छ यति बेला। अत्यन्तै राम्रो डिफेन्स थियो। अत्यन्तै राम्रो खेल भइरहेको छ यति बेला। अंक स्कोर बराबर गर्न सफल। 20 बराबर दुर्लुङ 20। प्रहार राजकुमारको बल नियन्त्रणमा आइसकेको छ। अत्यन्तै राम्रो सोचेको भन्दा छुट्टै भयो गेम। दुर्लुङको तर्फबाट टेक्निकल टाइम 21-20। 1 नम्बर उल्टो घोडा चलेको छ भङ्गरा यति बेला। देउपुर भर्सेस टाढा खर्क बिच हुने हुँदा 22-20 नम्बर गयो भाइ हो तात्नु पर्यो। दुर्लुङ हान्यो स्याबास। अत्यन्तै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल भङ्गरा। नम्बर रहेको छ 23-20। अत्यन्तै राम्रो ब्लक गर्दै म्याच पोइन्ट 24 पूर्ण नम्बर थप्न सफल। नम्बर रहेको छ 24-20। 20 बराबर थियो भने अहिले 4 नम्बर लगातार भङ्गराको हातमा परिरहेको छ।
अत्यन्तै राम्रो डिफेन्स थियो तर बल दुर्लुङ 21 नियन्त्रणमा आउन भगरा 24 सकेन। यति बेला नम्बर रहेको छ 21-24। यति बेला दुर्लुङ 21 छ भने भँगरा 24। बाहिरी फाल्दै दिएर है त्यहाँ यसले हान्दैन रे। चान्स बल मोटेलाई दियो। शाबास। दुर्लुङ 22 भगरा 24 22-24। यसो गरी यो दोस्रो सेट पनि 22 का विरुद्ध 25 अङ्कले भगराले आफ्नो हातमा पार्न सफल। अबको खेल देउपुर भर्सेस डाँडाखरका बीच हुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू तयारी। ल बधाई छ है क्वार्टर फाइनलमा प्रवेश गरेको। 1 नम्बरै गुड।